आज हामी चार जना चार भाइहरु चाहिँ अब जस माथि केसल पिक डाडामा जाँदै छौ है This is Ching San Monastery Path. Yes, I am. I am, sir. Oh, you see, you see, Gumba Monastery, this is Sapana Purana. Oh, so you go to Sapana. You see, Ching San Monastery. I'm over here, Monsieur. I think I'm going to get some good collage. पानी पड़ जाएगा यहाँ जो बास पुष्टि सुस्त मन्द हावा चलिरहेछ एकदम मिठो यहाँ चाहिँ अब अहिले यो माटोको जस्तो यस्तो मजाको यो काठको यो स्टेपहरू ह्याङहरू बनाइदिएको छ किनभने माथि हाते हाइकिङ गर्ने मान्छेहरू सहिलो आउँछ भनेर हेर्नुहोस् न खतरा छ क्या त्यही भएर यहाँ चाहिँ सेफ्टीको लागि चाहिँ डोरीहरू यहाँ साङ्गलहरू च्यानलहरू लागेको छ
चुनिनको भ्यू केसल पिक टावरमा आइपुग्ने बेलाको दृश्य हो। यहाँ हाम्रो साथीहरू माथि भन्दा भन्दा अगाडि अगाडि हिँड्दैछन्, पुग्नु भएको छ। हामी चाहिँ Thank you.
यो चाहिँ अब हामी माथि क्यासिपी टावरको छेउबाट हामी अब तल 19 माथिबाट हामी निस्क्यौँ भनौँ न 19 झर्दै साथीलाई लगाएको छ अर्को दुईजना साथीजी पछाडि अलिकति हाल्नु गरि I'm going to go to the hospital.